हाम्रो पार्टी नेकपा एमाले दलको तर्फबाट म केही कुराहरू राख्न गइरहेको चाहिँ छु। राष्ट्रिय सभा जस्तो गरिमामय सदनमा हामीले महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्थ्यो, तर पनि अत्यन्तै भारी मनका साथ अवरुद्ध हुनका पछाडि प्रतिसभाका सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यूकै कारणले गर्दाखेरि दुवै सदन आज अवरुद्ध भएका चाहिँ छन्। त्यही सन्दर्भमा हाम्रो सभा पनि प्रभावित चाहिँ भएको चाहिँ छ। हामीलाई के राखेको छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सवालमाथि मूलताका सबै राजनीतिक पार्टीहरूको सहयोगमाथि र सद्भावमाथि यो चाहिँ व्यवस्था चाहिँ आएको चाहिँ थियो। यसको संरक्षण गर्नु, सम्वर्धन गर्नु, यसको विकास गर्नु हामी सबैको कर्तव्य चाहिँ हो। तर आज नेकपा एमालेलाई फुटाउनका निम्ति जुन खालको चाहिँ भूमिकामा सभामुखको प्रत्यक्ष भूमिका चाहिँ रह्यो त्यसप्रति हाम्रो आपत्ति चाहिँ हो। हामीलाई आपत्ति लागेको कुरा के हो भन्दाखेरि दल सम्बन्धी ऐन, दल सञ्चालन गर्नका निम्ति दल सम्बन्धी ऐन चाहिँ छ। त्यो दल सम्बन्धी ऐन अनुरूप हामी विभिन्न पार्टीकोमा आस्था चाहिँ राखेर विश्वास राखेर घोषणा पत्र मार्फत हामी जनताबाट निर्वाचित भएका चाहिँ छौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। दल सम्बन्धी ऐनमा व्यवस्था भएका कुराहरूलाई प्रतिनिधि सभा नियमावलीमा पनि त्यो कुराहरू उल्लेख चाहिँ छन्। एउटा कुनै सांसदले आफ्नो दलको चाहिँ अनुशासन उल्लङ्घन गरिसकेपछि त्यो चाहिँ दलले प्रतिनिधि सभा होस् या राष्ट्रिय सभामा होस् आफ्नो दलको तर्फबाट चिठी पठाइन्छ र तत्काल चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा होस् त्यहाँबाट चाहिँ माननीय सांसदज्यूलाई दलको सदस्य नरहेपछि माननीय पद स्वतः रिक्त हुने व्यवस्था कानुनी व्यवस्था चाहिँ हो। यही प्रसङ्गमाथि सरता माननीय सरतागिरीलाई तत्कालीन जनता समाजवादी पार्टीले लेखेर चाहिँ दियो, अनुशासन उल्लङ्घन गरेको कुरालाई लेखेर चाहिँ दियो। 24 घन्टा नबितेर 18 घन्टाभित्र प्रतिनिधि सभाका सभामुख सम्माननीय अग्निप्रसाद सापकोटाले चाहिँ उहाँको पद रिक्त रहेको कुराहरू सूचना मार्फत सार्वजनिक गर्नु चाहिँ भयो। त्यसप्रति हामी धन्यवाद दिन चाहिँ चाहन्छौँ। त्यही प्रकृतिको अर्को चाहिँ नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभाका माननीय रामबहादुर थापा बादल, प्रतिनिधि सभाका लेखराज भट्ट, माननीय लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु माननीय प्रभु शाह र माननीय गौरीशङ्कर चौधरीलाई आफ्नो पार्टीको अनुशासनको उल्लङ्घन गरेको कुराहरू लेख्दै प्रतिनिधि सभामती सभामुखलाई सम्बोधन गरेर चिठी लेख्नु चाहिँ भयो। अनुशासन उल्लङ्घन गरेको कारणले गर्दाखेरि 72 घन्टा नबित्दै उहाँहरूको पद पनि रिक्त भएको कुराहरू सूचना मार्फत सार्वजनिक चाहिँ भयो। म यही कुरा म सम्झाउन चाहन्छु, आफ्नै कार्यकाल अवधिमध्ये एउटा पार्टीलाई एक खालको चाहिँ नियम लाग्ने र अर्को पार्टीलाई अर्को खालको नियम लाग्ने कुरा कदापि हुनु हुँदैन। प्राकृतिक न्यायको सिद्धान्त विपरीत नेकपा एमाले आफ्नो पार्टीका सांसदहरूले अनुशासनको उल्लङ्घन गरिसकेपछि त्यही बेहोरा उल्लेख चाहिँ गरेर त्यही ऐनलाई टेकेर त्यही नियमलाई टेकेर आफ्नो दलको तर्फबाट माधव कुमार नेपाल लगायतका 14 जना मान्ने सांसदहरूलाई पद रिक्तको निम्ति चिठी पठाएको चाहिँ थियो। सभामुख सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यूले त्यो चिठीलाई जस्ताका तस्तै जाने सूचना मार्फत उहाँहरूको पद रिक्त भएको कुराहरूलाई सार्वजनिक गर्नु पर्थ्यो, त्यो कुरा उहाँले गर्नु चाहिँ भएन। हामीलाई के शङ्का लागिरहेको छ भन्दाखेरि यो अहिलेको परमादेश सरकार एउटा अदालतको परमादेशको आदेशमा बनेको यो सरकारले कुनै कुनै रूपमा यो दलीय व्यवस्थालाई कसरी अगाडि बढाउन खोजिरहेको छ भन्ने कुराहरू हामीलाई शङ्का लागिरहेको थियो। हामीले त्यतिखेर भनेका थियौँ यो परमादेशी सरकारले नेकपा एमालेलाई फुटाउनको निम्ति अध्यादेश जारी गर्दैछ भन्ने कुरा हामीले भनिरहेका चाहिँ थियौँ। आज त्यही कुरा सत्य भएको चाहिँ छ। पूर्ववर्ती सरकार केपिओली नेतृत्वको केपिओलीको नेतृत्वमा सरकार बनेको बेला मान्यहरू स्वतन्त्र चाहिँ हुन्छन्, मान्यहरूलाई जनताका सार्वभौम जनताले तुलेका मान्य जीवहरूले दलमध्ये आबद्ध रहनका निम्ति उहाँहरूलाई जे खालका चाहिँ सुविधा चाहिँ दिएको चाहिँ थियो त्यो अनुरूप आफ्नो पार्टी छोड्ने अधिकार चाहिँ एउटा सांसदले राख्न सक्छ भन्ने कुरा कुनै पार्टीबाट अनुरोध भई आइसकेपछि त्यति बेलाको चाहिँ सरकारले 40% थ्रेस होल्डरलाई 40% केन्द्रीय कमिटी र 40% संसदीय दल भन्ने कुरालाई कायम राख्दै रहेको ठाउँमा उहाँ चाहिँ लेखेर अध्यादेश ल्याउँदाखेरि हाम्रा त्यो बेलाका अहिलेका सत्तापक्षका चाहिँ सांसदहरू, सत्तापक्षका चाहिँ दलका नेताहरू, चाहे त्यो बुद्धिजीवी हुन् चाहे त्यो अरू पत्रकारहरू हुन्, सामाजिक क्षेत्रमाथि एउटा भाइरल चाहिँ भएको चाहिँ थिएको थियो। अहिलेको सरकारले प्रतिगमन गर्न लाग्यो भनेर ठुलो चाहिँ हङ्गामा चाहिँ मचाएको चाहिँ थियो। आज हामी क्वेसन सोध्न चाहन्छौँ, यो अहिलेको सरकारले त्यतिखेर वास्तवमा चाहिँ कुनै त्यस्तो प्रतिगमन चालेको चाहिँ थिएन, मान्यहरूको मागको आधारमा ल्याइएको चाहिँ थियो। तर पनि जनताको तर्फबाट कार्यकर्ता सबै दलको तर्फबाट कुरा उठिसकेपछि त नेकपा एमालेभित्रै पनि अथवा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीभित्र पनि त्यो कुरा उठिसकेपछि पूर्ववर्ती सरकार केपी ओलीको नेतृत्व सरकारले त्यो अध्यादेशलाई फिर्ता लिएको इतिहास चाहिँ छ।
र हामी चाहिँ भन्न चाहन्छु अहिलेको सरकारले त्यो थ्रेसहोल्डलाई संविधान र ऐन विपरीत 40%लाई 20%मा झारेर 20%को ठाउँ पनि र शब्दलाई हटाएर वा भन्ने शब्द राखेर आज नेकपा एमालेलाई केन्द्रदेखि तलसम्म चाहिँ छेदविच्छेद बनाउने गरी जुन अध्यादेश जारी गरिएको छ त्यो अध्यादेशप्रति हाम्रो आपत्ति चाहिँ छ र हामी भन्न सोध्न चाहिँ चाहन्छु म यही सन्दर्भमा सोध्न चाहिँ चाहन्छु कि चलिरहेको नौ चौ अधिवेशनलाई एकाएक अन्त्य चाहिँ गरेर भोलिपल्ट चाहिँ भदौको 78 साल भदौको 1 गते रातारात चाहिँ त्यो चाहिँ ड्राफ्ट तयार गरेर भोलिपल्ट चाहिँ अध्यादेश जारी गरियो त्यो जारी गर्नुको पछाडिका कारणहरू के थिए भन्ने कुरो अहिले प्रश्न चाहिँ भएको छ र त्यो चाहिँ अध्यादेशसँगै नेकपा एमालेलाई समाप्त पार्नका निम्ति नेकपा एमालेलाई फोड्नका चाहिँ निम्ति केन्द्रदेखि तलसम्म फोड्नका निम्ति सभामुखको काहीँ न काहीँ भूमिका चाहिँ रह्यो भन्ने कुरो त्यो नेकपा एमाले लेखिदिएको चिठीको व्यवस्था गरेर जुन सूचना जारी गर्नु भएन त्यसप्रति हाम्रो चाहिँ आपत्ति चाहिँ हो हाम्रो पार्टीको दलको चाहिँ तर्फबाट पनि यसका विषयमा निर्णय चाहिँ भएको छ जबसम्म निर्णय भएको चाहिँ छ जबसम्म सभामुखज्यूले यसको विषयमाथि चित्तबुद्ध जवाफ दिनुहुन्न आत्माआलोची हुनुहुन्न र यी गैर सांसदलाई सदनमा राखेर सदन चल्दैन भन्ने कुरो चाहिँ उहाँले बुझ्नुहुन्न त्यस्तै गरेर यो विषयमा निकास नहुँदासम्मका निम्ति यो सदनलाई अगाडि नबढाइयोस् भन्ने कुरा प्रतिनिधिसभा पनि कुरा उठेको छ राष्ट्रिय सभामा पनि मैले दलको तर्फबाट कुरा राखेको छु र मैले आदरणीय अध्यक्षजीलाई यही कुरा राख्न चाहिँ चाहन्छु कि यो कुराको चित्तबुद्ध जवाफ बाहिर नआउँदासम्म हाम्रो दलको तर्फबाट सदनका काम कारवाहीलाई अगाडि नबढाउने खालको निर्णय चाहिँ भएकोले त्यही कुरालाई जानकारी गराउँदै मैले आफ्नो भनाइलाई टुङ्गे धन्यवाद माननीय सदस्यहरू माननीय सदस्यले राखेका कुराहरूमा सिङ्गो राष्ट्रको ध्यान गएकै छ र यो खास गरी प्रतिनिधि सभाको विषय राष्ट्रिय सभासँग अप्रत्यक्ष त राष्ट्र जोडिएला तर प्रत्यक्ष त यो प्रतिनिधि सभाको विषय भएको हुँदा म माननीयहरूलाई बसेर राष्ट्रिय सभा सञ्चालनमा सहयोग गर्नको लागि आग्रह गर्दछु।